नम्बर 1 भनाएर गराइमा फरक परेपछि हामीले ठुला नेताहरू पायौँ यो देशमा, तर कार्यान्वयन गर्न सक्ने प्रजातन्त्रका मूल्यमान नेताहरू हैन, विकासका चाहिँ मूल्यमान नेताहरू लागू गर्न सक्ने मान्छे भएन। जेल बसेर आएका पृष्ठभूमिका, मान्छे मारेर आएका चाहिँ ज्यानमारीका पृष्ठभूमिहरूका मान्छेहरूले देश चलाएपछि चाहिँ यस्तो हुन्छ। मैले गर्न सक्ने हैसियतले मैले त्यहाँ गरेँ। जस्तै मैले भनिहालेँ, धर्मनिरपेक्षताको विषयमा म भागेँ, त्यहाँ उपस्थितै भइनँ हैन। तपाईको चाहिँ नागरिकताको विधेयक हुँदाखेरि म भागेँ, किनभने 17 जनाले 601 को चाहिँ तपाईको ठाउँमा गर्न सक्ने चाहिँ कुरा केही पनि थिएन हैन। त्यति बेलाको नागरिकताको विधेयक त झन् कडा थियो हैन। तपाईको चाहिँ उताबाट आएको चाहिँ तपाईको बुहारीले भोलिपल्टै चाहिँ नागरिकता पाउने, फलाना भाषालाई पनि चाहिँ तपाईको सरकारी कामकाजको चाहिँ भाषा बनाउनु पर्छ भनेर यस्तो किसिमको विधेयकहरू पनि चाहिँ तपाईको आएको थियो। त्यसमा विद्रोह गर्ने हामी केही साथीभाइहरू थियौँ। हरेक मान्छे हरेक घरलाई तपाईको पार्टीमा चाहिँ बाँड्ने तपाईको चाहिँ वातावरण सृजना भएर गयो। त्यसले तपाईको चाहिँ नेपाली समाजलाई राम्रो गर्ने भन्दा पनि नराम्रोतिर लग्न थाल्यो है। मान्छेलाई चाहिँ तपाईको चाहिँ पार्टी बेगर चाहिँ तपाईको अन्य कुराहरू गर्न नपाइने हैन। अब तपाईको चाहिँ पार्टीको बेगर पार्टीको चाहिँ खिलाफ कसैले बोल्यो भने ए तँलाई चाहिँ भोलि धारा चाहिँदैन हैन, भोलि तेरो छोराछोरीलाई चाहिँ स्कुल पढाउन पर्दैन हैन, भोलि हस्पिटल कसरी जान्छस् हैन। अनि बसमा बस भनेर भन्यो भने गुटुटुट सबै तपाईको चाहिँ बसमा बस्नुपर्ने हैन। पछाडि चाहिँ आफ्नो साथीभाइहरूसँग गफ गर्दाखेरि चाहिँ यो पनि चोर त्यो पनि चोर, मेरो पार्टीको नेता पनि चोर, फटाने हो। तर के गर्ने, मलाई त एउटा धारा चाहिएको छ, मलाई एउटा ट्युबवेल चाहिएको छ, मेरो घर अगाडिको चाहिँ बाटो सडक तपाईको चाहिँ पिच गर्नुपर्ने छ। अब त्यस विषयमा पार्टीको विषयमा चाहिँ तपाईको बोल्न थाल्यो भन्न थाल्यो भने त्यो सेवा सुविधा नपाउने भयो। तयार गरेर ल्याइएको संविधानमा चाहिँ हामीले छलफलै गर्न नपाइकन हैन, हाम्रो नेताले चाहिँ ल गर्नुपर्छ भन्नेहरूमा चाहिँ हामीले गर्यौँ। छाप लाउने मान्छेहरू मात्रै त्यहाँ भए। एउटा कुरा तपाईहरुले ध्यानमा के राख्नु पर्यो भनेर भन्दाखेरि त्यति बेला नै म झसङ्ग भएँ। नेपालको संविधान पहिलोचोटि तपाईको नीलो किताबमा छापियो है। नेपालको कुनै पनि शुभ किताब कस्तो रङमा छापिन्छ त भनेर भन्दाखेरि रातो रङमा छापिन्छ। अब त्यो नीलो किताब कुन रङको कसको प्रतीक हो भन्ने कुरा त्यो तपाईहरु नै छानबिन गर्नु। प्रजातन्त्रको कुरा गरे, लोकतन्त्रको कुरा गरे, अहिले आएर गणतन्त्रको भइरहेको छ। गणतन्त्रमा पनि एउटा बुँदामा के लेखा छ भनेर भन्दाखेरि प्रस्तावनामा समाजवाद उन्मुख भनेर भनेको छ। त्यो भने के हो हैन, मान्छेलाई झुक्क्याउन अझै बाँकी छ भने जस्तो किसिमले चाहिँ अझै एक स्टेप बाँकी छ है। गणतन्त्र आइसक्यो तर गणतन्त्रबाट पनि अझै हामी समाजवाद उन्मुख भनिरहेका छौँ। समाजवाद उन्मुख भनिरहेका छौँ। सामाजिक सुरक्षा कहाँ छ तपाईँलाई थाहा छँदैछ। अझ मधेसी मूलका चाहिँ दाजुभाइहरूको कुरा गर्ने हो त भन्ने हो भने त 4 वर्ष 5 वर्ष अगाडि 70 जनालाई ठाडो गोली हानेर मारियो, परिवर्तन केही पनि भएन। हो यो कुरा साँचो हो हैन। फलाना सिरामा हो कि कहाँनिर हारिसक्नु भएको नेतालाई रातारात तपाईको चाहिँ तपाईको भोट काउन्टिङ बन्द गराएर जिताएको होइन। हामी चुनाव अनुभव गरेर आएका मान्छे हौँ। हाम्रो क्षेत्रबाट तपाईको रातारात चाहिँ तपाईको चाहिँ बक्सा भरेर लिएर गएको होइन र। अझ यो पनि छोडिदिनुस् तपाईको हैन, नेपाली जनता कस्ता भयो त भनेर भन्दाखेरि के कति हदसम्म बिग्रिनलाई बाध्य भयो त भनेर भन्दाखेरि एक ग्लास रक्सीमा हैन मासु भातमा चाहिँ बिग्री हुने चाहिँ नेपाली जनता भए। कसले बिगारे यो? एउटा असाध्यै महत्त्वपूर्ण र विशेष कुराकानीका लागि हामी रहेका छौँ। स्क्रिनमा यहाँले देखिनु भएको व्यक्तित्व विराज विष्ट, जो युवा राजनीतिक कर्मी हुनुहुन्छ। लामो समयदेखि राजनीतिमा अध्ययन पनि पुरा गरेर अहिले आफै स्वयं राजनीतिमा पनि उभिरहनु भएको छ। विभिन्न परिचयहरू उहाँको छ। धेरै कुरा त उहाँसँगै बुझ्नेछौँ। सबैभन्दा पहिला चाहिँ यहाँलाई स्वागत छ। धन्यवाद। यहाँलाई पहिलादेखि नै युवा त्यो रूपमा चिन्ने मान्छेहरूले त चिन्ने पनि सक्नु भएको छ र कतिलाई फेरि ठ्याक्कै युज टु नहुँदाखेरि नयाँ पनि लाग्न सक्छ, कतिलाई थाहा नहुन सक्छ कि जुन अनुहार अहिले हामीले स्क्रिनमा देखाइरहेका छौँ त्यो अनुहार नेपालमा मन्त्री पनि बनिसकेको अनुहार छ भन्ने सायद धेरैलाई थाहा नहुन पनि सक्छ। आइएम राइट? हो हो यो कुरा सत्य हो। यो कुरा सत्य हो किनभने मेरो राजनीतिमा प्रवेश अचानक भयो
म सांसद र मन्त्री बन्ने एक हिसाबले मौका पनि अचानक र दुर्घटनाबाट नै भएँ भन्नुपर्छ मैले। त्यस कारणले गर्दाखेरि धेरै मान्छेले मलाई चाहिँ यो फलाना राजनीति फलाना पार्टी यो पनि विद्यार्थी कालबाट नै यसरी राजनीति गरेर आएको व्यक्ति भनेर चाहिँ त्यसरी चिन्दैनन्। पछिल्लो समय मलाई देशभरि चिनाउने काम चाहिँ यही यो नारायण टी दरबार सफा गर्ने क्रममा मन्त्री परिषदले गणतन्त्रको अहितमा काम गरेको हुनाले उहाँलाई चाहिँ विराज बिष्ट भन्ने व्यक्तिलाई चाहिँ बर्खास्त गरिएको छ भनेर चाहिँ देशभरि चिनाउने काम चाहिँ गर्यो। किनभने पत्र पत्रिका मिडिया साराले चाहिँ त्यो छाप्ने काम गर्यो। त्यस कारणले मान्छेले चाहिँ अनुहारले मलाई चिन्दैनन्। फलाना ठाउँमा फलाना गाउँमा गएर म चाहिँ फलाना हो भनेर भने ए तपाईँ पो हो भन्छन् मलाई। त्यस्तो पनि घटनाहरू दुर्घटनाले राजनीतिमा आएको, दुर्घटनाले मन्त्री बनेको, दुर्घटनाले बर्खास्तीमा पनि परेको त्यस्तो एउटा दुर्लभ संयोग तपाईँको छ। यसो गरौँ न, अलिकति यो कुराकानीलाई सजिलो बनाउँदै म लैजान्छु। तपाईँलाई धेरैले चिन्नुहुन्छ, नचिन्दा पनि चिनि नै हाल्नुहुन्छ, त्यस्तो एउटा छ व्यक्तित्व। चर्चित मानवशास्त्री समाजशास्त्री डोरबहादुर बिष्ट हजुरको हजुरबा। हजुर। चर्चित राजनीतिज्ञ, पहिला मन्त्री पनि भइसकेको, एउटा नैतिकताको उच्चतम उदाहरणको रूपमा मान्छेले प्रकट गर्ने केशरबहादुर बिष्ट यहाँको बुवा। त्योभन्दा बढी विराज बिष्ट के हो र को हो? अब म आफै को हो भन्ने एउटा परिचय त विरासतबाट पनि तपाईँलाई प्राप्त छ। त्यो साँच्चै भन्ने हो भने त्यो विरासतको मैले त 5% पनि काम गर्न पाएको छैन। यद्यपि मैले विदेशमा झन्डै चाहिँ 16-17 वर्ष बाहिर बस्दाखेरि आफूले गरेको कामहरू आफ्नो ठाउँमा छ र नेपाल फर्केर आफूले गरेको सान्तिनो कामहरू आफ्नो ठाउँमा छ। तर राष्ट्रलाई मूलभूत रूपमा एउटा आदर्श दिने, विचार दिने, केही कुरामा चाहिँ फरक पार्ने काम चाहिँ मबाट चाहिँ अहिलेसम्म चाहिँ हुन सकेको छैन र त्यही क्रममा छु, त्यही क्रममै छु। र जुन राजनीति समाज मैले चाहिँ यहाँ बसेर देखेँ र अनुभव गरेँ त्यो नेपाल र नेपालीको हितमा छैन। त्यसकारणले गर्दाखेरि अब हामी जस्तो मान्छेले मैले चाहिँ नेपाली राजनीति, नेपाली समाज, नेपाली अर्थलाई चाहिँ नयाँ बाटो देखाउन पर्छ भन्ने निर्णयमा पुगेरै म यो काम गर्दैछु अहिले। जस्तो वंशानुगत रूपमै हेर्ने हो भने पनि तपाईँको हजुरबुवाको जुन खालको एउटा टावरिङ पर्सनालिटी, बुवाको पनि त्यही खालको फरक फरक क्षेत्र भए पनि उहाँहरू आफ्नो क्षेत्रमा धरोहर बनिसक्नु भएको व्यक्तित्व। एक खालको परिचय विरासतमा पाउनु एउटा सौभाग्य पनि होला। हजुर। तर अब त्यो लेभलको काम गर्न सकिएन भने फेरि तपाईँ स्वयंका लागि त त्यो दुर्भाग्य पनि हुनसक्छ। दुर्भाग्य पनि हुनसक्छ। त्यसकारणले गर्दाखेरि त्यो विरासतलाई पनि ध्यानमा राखेर मेरो हजुरबुवा, बुवा मात्रै होइन, मेरो जिजुबुवा, त्योभन्दा पनि अगाडिका पुस्ताहरूको पनि अझै धेरै कुराहरू हामीले हेर्ने हो भने तपाईँको सरदारदेखि सिपाहीसम्म लगायतको विश्वयुद्धमा तपाईँको चाहिँ एउटा वार हिरो हुनुभएको जिजुबुवादेखि लिएर त्यो यो घर परिवारमा यो विरासत बोक्नुमा मलाई ठुलो गौरव छ होइन। त त्यसै अनुसारको यो देशलाई दिएको योगदान मैले गर्न सक्छु कि सक्दिनँ भन्ने पनि एउटा ठुलो चिन्ता छ। त मलाई हजुरबुवा बुवाले चाहिँ के पनि सिकाउनु भएछ त भनेर भन्दाखेरि एक हिसाबले देशमा जुन कुरा चाहिँ जटिल छ त्यसैमा हाम फाल्नुपर्छ। अर्थात् एक हिसाबले तपाईँको हिलोमै हाम फाल्नुपर्छ र त्यो हिलोलाई सफा गर्नुपर्छ भन्ने पनि मलाई चाहिँ तपाईँको चाहिँ सिकाउनु भएको छ। र हजुरबुवा बुवाहरूले गरेको काम हेर्दाखेरि पनि जस्तै एकछिनलाई भन्नुहोस्, त्यति बेला चाहिँ तत्कालीन तपाईँको डोरबहादुर बिष्टले किर्तिपुरको पोडे गाउँमा गएर अरू किर्तिपुरको ठाउँभन्दा चाहिँ पोडे गाउँ सफा गर्नुभयो। त्यहाँ चर्पी बनाउनु भयो, त्यहाँ स्कुल बनाउनु भयो होइन, र त्यो ठाउँलाई राम्रो बनाउनु भयो। एक हिसाबले बाहिरको मान्छेलाई हेर्दाखेरि चाहिँ लाज हुने भयो, ए यस्तो ठाउँमा पनि चर्पी छ है, यस्तो ठाउँमा पनि स्कुलमा चाहिँ बालबच्चाहरू पढिरहेका छन् भने हाम्रो बालबच्चालाई पनि पढाउनु पर्छ भन्ने चाहिँ तपाईँको चाहिँ त्यहाँ धारणा सृजना भयो। म 16 वर्षको उमेरमा हुँदाखेरि तपाईँको चाहिँ जुम्लामा म एसएलसी पास गरिसकेपछि अथवा एसएलसीको रिजल्ट आउनुभन्दा अगाडि चाहिँ त्यति बेला 6 महिनाको बिदा हुन्थ्यो, म जुम्ला गएर चाहिँ बस्ने मौका मिलेको थियो। र हजुरबाले त्यति बेला मलाई काम के दिनुभयो त भनेर भन्दाखेरि बाहिर दिसा पिसाब जसले गर्थे
उनीहरूलाई चाहिँ तपाईँको साबुन पानीले चाहिँ धुन कसरी सिकाउने भनेर चाहिँ त्यो जिम्मा मलाई दिनुभयो। सुरुमा त त्यो मलाई साह्रै अप्ठ्यारो भयो हैन। अब तपाईँको दिसा पिसाब गरेर ठाउँमा चाहिँ साबुन पानी लिएर यस्तो गर्नुपर्छ भनेर कसरी जाने। तर पछिल्लो समय चाहिँ म त्यहाँ के गर्दैछु भन्ने कुराको चाहिँ अनुभूति महसुस भयो हैन। सुरुमा त्यहाँ विद्रोह पनि भयो, गालीहरू पनि धेरै आए, किनभने मान्छेले एउटा गरिरहेको चाहिँ तपाईँको विधि व्यवहारमा यो ठिक छैन, यसो गर्नुपर्छ भनेर भन्दाखेरि त त्यहाँ एउटा विद्रोह सिर्जना हुन्छ, मान्छेहरूले गाली गर्न थाल्छन् हैन। त नेपाली राजनीति पनि एक हिसाबले चाहिँ त्यही हो हैन। भइरहेको गतिविधिमा हामीले नयाँ विचार नयाँ सोच दिँदाखेरि मान्छेले हामीलाई गाली गर्छन्, गाली गर्ने मान्छेहरू पनि हुन्छन्। तर बिस्तारै मान्छेहरूले बुझ्दै गएपछि अर्को उदाहरण लिनु पर्दाखेरि तपाईँको पाल्पामा म अर्ली 1990s मा होला, म त्यहाँ जाँदाखेरि चाहिँ चर्पी बनाउने अभियान चलिरहेको थियो क्या त्यहाँ है। त्यहाँ चर्पी बनाउने अभियान चलिरहँदाखेरि चाहिँ चर्पी नबनाउने मान्छेहरूले चाहिँ चर्पी बनाइरहेका मान्छेहरूलाई चाहिँ यो के गरे होला हैन, यो कस्तो भनेर चाहिँ तपाईँको चाहिँ गाली गर्ने म सुन्थेँ त्यति बेला। नबित्दै तपाईँको 2-3 वर्ष नबित्दै पाल्पाको हरेक घरमा चाहिँ तपाईँको चाहिँ चर्पी त्यहाँ बनाउने काम भयो। नेपाली राजनीति पनि त्यही हो। अहिले हामी यो दुर्गतिबाट चाहिँ तपाईँको हामी गइरहेका छौँ र यो केही समय मात्रै लाग्छ। नेपालका जनताहरूलाई सुशिक्षित गराउँदै अहिले तपाईँको राजनीतिक दल र नेताहरूले देशलाई कसरी चाहिँ बिगारिरहेका छन्, के भइरहेको छ भन्ने कुरा हामीले भण्डाफोर गर्दैछौँ, बुझाउँदैछौँ। म त्यसमा आउँछु। त्योभन्दा अगाडि जस्तो एउटा विरासतबाट तपाईँले प्राप्त गर्नुभयो, हुन त तपाईँको आफ्नै अध्ययन छ, अनुभव छ, सङ्घर्ष छ, व्यक्तित्व छ, तपाईँले जे काम गर्नुभयो त्यसले तपाईँलाई निखारतामा लैजाँदैछ। एउटा कमन पिपल लेम्यान एउटा जिरो लेभलबाट उठेर आएर बनाएको व्यक्तित्व र केही न केही सहजता प्राप्त गरेर भनौँ एउटा भर्याङ नै बनिसकेर त्यसलाई चढ्दै प्राप्त गरेको अलिक केही फरक पर्दो रहेछ तपाईँको आफ्नो वैयक्तिक अनुभव के त्यस्तो पर्छ। तर यो यस्तै हो, यो यसरी नै चलिरहेछ, यो नै ठिक छ भनेर म पनि चुप लाएर बस्नु चाहिँ गलत हो होइन। यो कुरा चाहिँ गलत हो है। अब मैले पनि के गर्नुपर्छ भन्ने कुरा चाहिँ फरक हो है। त्यसकारणले त्यसमा धेरै फरक छ। म केशरबहादुरको छोरा भएर बस्न पनि सक्थेँ होला, डोरबहादुरको नाति भएर पनि बस्न सक्थेँ होला, अथवा मेरो पूर्वजहरूले गरेको कामहरू यो पनि चाहिँ त्यस्तै हो, म चाहिँ उहाँको नाम मात्रै बोक्छु भन्ने कुरा एउटा कुरा होला होइन है। यो देख्दै यो कुराहरू गलत भइरहेछ। अब सच्याउने काम चाहिँ म नातिको, म छोराको, मेरो पनि यो देश र माटोप्रति केही चाहिँ मैले गर्नुपर्छ, के योगदान दिनुपर्छ र सच्याउनुपर्छ। किनभने मैले अघि पनि भनिहालेँ, मलाई हिलोमै हाम फाल्न सिकाइया हो। त्यस कारणले हिलोमा हाम फालेर त्यो हिलोमा नाच्ने, तपाईँको चाहिँ डुबिल्की गर्ने, तपाईँको लडीबुडी गर्ने एउटा कुरो भयो होइन। यो हिलो ठिक भएन, यसलाई सफा कसरी गर्ने हो होइन, यसलाई चाहिँ सग्लो पानी कसरी बनाउने हो भन्ने चिन्ता गर्नु कुरा अर्को कुरा हो। त्यस कारणले गर्दाखेरि यसमा मैले जुन बाटो लिएको छु त्यो बाटोबाट चाहिँ मेरो चाहिँ पुर्खा, मेरो चाहिँ विरासत र मलाई पनि चाहिँ एउटा आत्मसन्तुष्टि होस् र हुनेछ भन्ने चाहिँ मैले सोचेको छु। सो अब अलिकति हजुरको अध्ययनलाई थोरै जोडेर अनि म यतातिर आउँछु। सुरुमा बुढा नीलकण्ठ स्कुल पढ्नुभयो तपाईँले नेपालमा, अनि बाहिर पनि एकदमै नामुद कलेजहरूमा पढ्नुभयो, धेरै देशमा भन्ने हामीले सुनेको के हो, अलिकति त्यसको बारेमा हजुरबाटै सुनौँ न। अब यो पढाइ भन्ने कुरा पनि साँच्चै भन्ने हो भने यो विभिन्न उतार चढाव नै हुँदो रहेछ। मलाई सौभाग्य बुढा नीलकण्ठमा चाहिँ तपाईँको पढ्ने मौका मिल्यो। तर बुढा नीलकण्ठमा म आफै पनि तपाईँको 1 नम्बरको एक्का चाहिँ तपाईँको विद्यार्थी होइन। मभन्दा मेरो ब्याचमा भएका धेरै तपाईँको चाहिँ विद्वान साथीभाइहरू हुनुहुन्छ जो अहिले नेपालमा हुनुहुन्न हैन। अब मलाई लाग्छ उहाँहरू पनि फर्केर आएर नेपालमा चाहिँ तपाईँको केही न केही गरिदियोस् हैन, आफ्नो माटो चाहिँ त उहाँहरूले चाहिँ नभुलिदियोस् हैन। त्यो मेरो ब्याचमा मात्रै होइन, समग्र नेपालमा। तर पछिल्लो समय म नेपालबाट बाहिर पढ्न गएपछि चाहिँ अब यो पढाइ भन्ने कुरा चाहिँ हेलचेक्राइ चाहिँ गर्न नहुने रहेछ है भन्ने किसिमको चाहिँ एउटा महसुस भयो। किनभने मैले चाहिँ विशेष गरी 12 कक्षापछि
जुन जुन युनिभर्सिटीहरूमा पढेँ त्यो छात्रवृत्तिमै पढेँ मैले। र बिचमा तपाईँको ब्याचलर्स पढ्दाखेरि तपाईँको मेरो पढाइ पनि बिग्रिएको थियो, किन म खेलमा पनि लागेँ। त्यति बेला युएसमा हुँदाखेरि म तपाईँको रग्बी पनि खेल्ने गर्थेँ, तपाईँको फुटबल पनि खेल्ने गर्थेँ। अलिकति खेलकुद प्रेमी भएको हुनाले त्यतातिर लाग्दाखेरि पढाइ पनि बिग्रिएको थियो त्यति बेला। त्यो बिग्रिएपछि चाहिँ तपाईँको मेरो छात्रवृत्ति चाहिँ सट्टै तपाईँको चाहिँ आधा घटाइदियो। आधा घटाइदिएपछि त्यति बेला मलाई महसुस भयो यो पढाइ भन्ने कुरा चाहिँ तपाईँको हेलचक्राइ गर्ने कुरा चाहिँ होइन रहेछ, होइन। मैले जे मन लाग्यो त्यही गरेँ भने चाहिँ त्यो नहुने रहेछ। विदेशमा त यस्तो नहुने रहेछ, नेपालमा जस्तो चाहिँ तपाईँको सोचेको जस्तो नहुने रहेछ भन्ने भएपछि चाहिँ मैले अलिकति तपाईँको पढाइमा चाहिँ फोकस गर्न थालेँ। र त्यही सन्दर्भमा अमेरिकामा हुँदाखेरि मैले चाहिँ बिजनेस एडमिनिस्ट्रेसन पढ्दै पढ्नको लागि पढ्दै जस्तो मात्रै को थियो त्यति बेला मेरो त्यति बेलाको चाहिँ उमेर होइन। अब म सिरियसली पढ्नुपर्छ, मेरो पनि इन्ट्रेस्ट अब चाहिँ मा फोकस गर्न थाल्छु भनेपछि मैले चाहिँ इन्टरनेसनल रिलेसन्स, इन्टरनेसनल पोलिटिक्समा फोकस गर्न थालेँ। ब्याचलर्स चाहिँ तपाईँको बिजनेस एडमिनिस्ट्रेसन र इन्टरनेसनल रिलेसन्समा माइनर गरेँ। त्यसपछि फेरि नेपालमा फर्केर आएपछि म केही वर्ष आफ्नै काम सुरु गरेँ मैले। मेरो चाहिँ त्यति बेला तपाईँको चाहिँ यो जैविक खेतीको चाहिँ अभियानमा म लागि परेँ र नेपाललाई चाहिँ एउटा अर्ग्यानिक तपाईँको चाहिँ जैविक खेतीले चाहिँ चिनाउने देश कसरी बनाउने भन्ने चाहिँ तपाईँको अभियानमा सन् 2000तिर चाहिँ मैले चाहिँ सुरु गरेको थिएँ। अब अहिले आएर चाहिँ यो जैविक खेती तपाईँको अर्ग्यानिक यो यसको चाहिँ तपाईँको राम्रोसँग चाहिँ स्थान नेपालमा चाहिँ बसेर गएको छ, त्यो खुसी लाग्छ। किनभने हामीले चाहिँ सन् 2000मा जो काम सुरु गरेका थियौँ अहिले आएर चाहिँ त्यो स्थापित भएको छ। इन्टरनेसनल पोलिटिक्स, इन्टरनेसनल जे कुरा तपाईँले भन्नु त्यो अमेरिकाबाट डिग्री तपाईँसँग छ हैन? अन्तर्राष्ट्रिय राजनीतिका बारेमा त्यसपछि आएर त्यति काम गरिसकेपछि हो, त्यसपछि आएर फेरि म जवाहरलाल नेहरू युनिभर्सिटीमा चाहिँ इन्टरनेसनल रिलेसन्स, इन्टरनेसनल पोलिटिक्समै तपाईँको चाहिँ मैले चाहिँ मास्टर्स डिग्री गरेँ। अनि त्यही दौरानमा चाहिँ इन्टरनेसनल पोलिटिक्समा चाहिँ यो गुदी कुरा, पोलिटिक्सको चाहिँ गुदी कुरा किन यसो गर्छन्, किन यसो हुन्छ भन्ने कुरा चाहिँ तपाईँको पर्याप्त मात्रामा चाहिँ इन्टरनेसनल, किनभने पोलिटिक्स भने शब्द, राजनीतिशास्त्र भने यस्तो एउटा विषय हो जसबाट तपाईँको विभिन्न हाँगाहरू त्यसैबाट चाहिँ सुरु भएको छ क्या। तपाईँ अर्थशास्त्र भन्नुहोस्, समाजशास्त्र भन्नुहोस्, तपाईँको चाहिँ अन्तर्राष्ट्रिय तपाईँको चाहिँ पोलिटिक्स भन्नुहोस्, यी सबै त्यही जडबाटै निक्लेको। अनि मास्टर्स गरिसकेपछि चाहिँ मलाई चाहिँ त्यो जडमा पुग्ने चाहिँ इच्छा भयो। किन त यसो भयो, कसरी सुरु भयो त, अर्थनीति कसरी सुरु भयो, समाजशास्त्र कसरी सुरु भयो, अन्तर्राष्ट्रिय राजनीति कसरी सुरु भयो, त्यो जान्ने चाहिँ तपाईँको चाहिँ इच्छुकताले गर्दाखेरि मैले चाहिँ पोलिटिक्समै पिएचडी गर्ने चाहिँ निधो गरेँ। त्यही सिलसिलामा चाहिँ म साउथ कोरियाको चाहिँ सोल नेसनल युनिभर्सिटीमा पिएचडी गर्न पुगेँ। यद्यपि मैले चाहिँ त्यसलाई कम्प्लिट गर्न सकिनँ। मैले यही राजनीतिमा हुम्मिएको कारणले गर्दाखेरि मेरो अन्तिममा चाहिँ थिसिस लेख्ने क्रममा नेपाल फर्किँदाखेरि राजनीतिमा हुम्मिएँ। राजनीतिमा हुम्मिएपछि एकपछि अर्को कुरा भयो र पिएचडी चाहिँ पछाडि पर्दै गयो होइन। जे होस्, त्यति सबै हेरिसक्दाखेरि बुझिसक्दाखेरि चाहिँ राजनीतिमा सुने बुझेको कुरा, पढेको कुरा र नेपालमा आएर त्यो अनुभव गर्दाखेरि चाहिँ आकाश जमिन फरक मैले पाएँ है। अब तपाईँले पढेको राजनीति, अब अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय राजनीति, त्यसकै गहिराइमा गएर जति तपाईँले पढ्नुभयो र अनि अहिले नेपालमा आएर भोग्नुभयो तपाईँ आफै, त्यसमा प्र्याक्टिकल्ली हिलोमै जाने हो, जे जटिल छ त्यही काम पहिला गर्नु भन्ने तपाईँको पूर्वजदेखिकै सुझावलाई पनि मनन गर्दै आउनुभयो। तपाईँले अगाडि फेरि राजनीति मेरो प्रवेश दुर्घटना हो भन्ने शब्द पनि प्रयोग गर्नुभएको छ। त्यो कसरी त्यसको कम्बिनेसन भएको थियो, त्यसको थोरै स्मरण गरौँ न। अब त्यही म यहाँ तपाईँको अध्ययन गर्न आउने सिलसिलामा तपाईँको चाहिँ दोस्रो संविधान सभाको चुनावको तयारी हुँदै थियो। 601 जनाको चाहिँ नाम लिस्ट तयार गर्नुपर्ने, त्यो 601 जनामा चाहिँ एउटा पढे लेखेको व्यक्ति बाहिर पिएचडी गरिरहेको छ,
त्यो 601 जनामा समानुपातिकको तपाईँको अवधारणा पनि त्यही हो होइन। त्यस कारणले गर्दाखेरि त्यस्तो खालको व्यक्तिलाई पनि राख्नुपर्छ भन्ने सिलसिलामा तत्कालीन राप्रपा नेपालमा मेरो नाम गयो होइन। राप्रपा नेपालमा गयो र यही तपाईँको बाटोमा हिँडिराख्दाखेरि चाहिँ एक दिन ल म पनि तयार हुनुपर्छ सांसद बन्नको लागि भनेपछि चाहिँ म त्यसरी चाहिँ तयार भएँ। त्यतिन्जेलसम्म म चाहिँ राजनीति गर्छु, म चाहिँ सांसद हुन्छु, म मन्त्री हुन्छु भन्ने मेरो परिकल्पना थिएन। पहिला म पिएचडी सकाउँछु, त्यसपछि एक हिसाबले चाहिँ भित्री मनमा चाहिँ मलाई हजुरबाले नै लिएको बाटो अध्ययन अनुसन्धान र यो अध्ययन अनुसन्धानबाटै नेपाललाई चाहिँ तपाईँको चाहिँ केही दिनुपर्छ भन्ने सोचमै थिएँ म। त्यही भएर 81 सांसद हुनु पर्यो, त्यसपछि 81 मन्त्रीको चाहिँ तपाईँको अफर भयो। यसरी नै तपाईँको चाहिँ मेरो राजनीतिमा घुलमेल र राजनीतिक चाहिँ विकासक्रम त्यो यात्रा एक ढङ्गले अगाडि बढिरहेछ। यहाँले पढेको संसारका राजनीति बुझेका हिसाबमा र अनि नेपालको राजनीति हेर्दाखेरि यहाँ अर्को विरोधाभास के छ भने युवाहरूमा पछिल्लो समय कहाँ राजनीतिमा लाग्ने, राजनीति भनेको त राजनीति गर्यो यसले भन्यो भने त त्यसले त फोहोरी काम गर्यो, गरेर नहुने काम गर्यो, अर्कालाई बिगार्यो, पछार्यो, खुट्टा तान्यो, यी राजनीति गरिरहेछ भन्ने यो खालको एउटा यो खालको मनोविज्ञान छ। र युवाहरू राजनीति गर्ने होइन, बरु तपाईँ चाहिँ जहाँ गएर फर्केर आउनुभयो, बरु उनीहरू चाहिँ त्यतातिरको आकर्षण छ, तपाईँको विकर्षण रहेछ। यो कसरी यस्तो भयो? अब राजनीति शास्त्र यो विज्ञानमा आधारित कुरा हो। त्यस कारणले हामीले यसलाई अङ्ग्रेजीमा पोलिटिकल साइन्स भन्छौँ, सोसल साइन्स भन्छौँ। एउटा तपाईँको चाहिँ प्र्याक्टिकल साइन्स जस्तै फिजिक्स भयो, केमिस्ट्री भयो, तपाईँको चाहिँ पानीमा चाहिँ तपाईँको कागती तपाईँको निचरेपछि त्यो अमिलो हुन्छ होइन, त्यो सबैलाई थाहा भएको कुरा हो। त्यसमा तपाईँको एउटा विज्ञान हुन्छ। त राजनीति शास्त्र पोलिटिकल साइन्स पनि तपाईँको त्यस्तै हो होइन। मैले तपाईँलाई आएर एक झापड हाने भने तपाईँ हेरेर बस्नुहुन्छ कि के गर्नुहुन्छ? तपाईँले मलाई रिसाउनुहुन्छ होला, स्वाभाविक रूपमा होइन। त नेपालीको राजनीति चाहिँ कस्तो भयो त भनेर भन्दाखेरि त्यो शास्त्रमा आधारित, विज्ञानमा आधारित राजनीति, कानुनमा आधारित राजनीति, नियममा आधारित राजनीति भन्दा पनि मनपरी तन्त्र भयो, जे पाए त्यही तन्त्र भयो होइन। तपाईँले पढेको राजनीतिक शास्त्रको कुन पानामा अहिले नेपालमा भएको राजनीतिका बारेमा चित्रण छ? अब प्रायःजसो तपाईँको गरिबी मुलुकमा होइन, तपाईँको अन्डर डेभलप कन्ट्रिजहरूमा चाहिँ यो हुने गर्छ होइन। तर हाम्रो चिन्ता के हो भनेर भन्दाखेरि सधैँ त हामी त्यसरी त रहन सक्दैनौँ नि। हामी 70 वर्ष तपाईँको प्रजातन्त्रको गफ गरेर आइसक्यौँ। 47 सालमा त्यत्रो प्रजातन्त्रको परिवर्तन भयो, 63 सालमा अझै झन् ठुलो परिवर्तन भयो होइन। हामी सधैँ चाहिँ तपाईँको चाहिँ त्यही स्थितिमा मान्छेलाई झुक्क्याएर भ्रममा पारेर तपाईँको प्रजातन्त्रको चाहिँ गफ गरेर, गणतन्त्रको गफ गरेर, गफ मात्रै गरेर त भएन नि, काम गरेर पनि त देखाउनु पऱ्यो नि। त्यस कारणले प्रजातन्त्र लागू गर्नको लागि, देश र जनतालाई चाहिँ सेवा सुविधा दिनको लागि, पुर्याउनको लागि कति वर्ष लाग्छ होइन। संसारभरि त तपाईँको चाहिँ 15 वर्षमा, 20-30 वर्षमा आमूल परिवर्तन भएका देशहरूको उदाहरणहरू पनि छन् नि त। होइन मलाई 5 वर्ष ढिलो लाग्छ होला, त्यसमा भन्नु केही छैन, तर 70 वर्ष बिताइसक्यौँ हामीले। त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्धमा झन्डै पिएचडी गर्नुभयो। तर हाम्रो त 2007 साल अझै त्यहाँभन्दा अगाडि हेर्ने हो भने 10 वर्ष अहिले लगभग पिरियडमा हाम्रोमा व्यवस्था परिवर्तन भएकै छ। तर अवस्था परिवर्तन भएन, यसको बारेमा पिएचडी कसले गर्ने, कसरी गर्ने, किन नगर्ने भन्ने प्रश्न त होइन। त्यो त अब अध्ययन अनुसन्धान गर्ने मान्छेहरूले गरिरहेका पनि छन्। त्यसमा हाम्रो भनाइ के हो त भनेर भन्दाखेरि, नम्बर 1 भनाइ र गराइमा फरक परेपछि हामीले ठुला नेताहरू पायौँ यो देशमा, तर कार्यान्वयन गर्न सक्ने प्रजातन्त्रका मूल्यमान नेताहरू होइन, विकासका चाहिँ मूल्यमान नेताहरू लागू गर्न सक्ने मान्छे भएन। जेल बसेर आएका पृष्ठभूमिका, मान्छे मारेर आएका चाहिँ ज्यानमारीका पृष्ठभूमिहरूका मान्छेहरूले देश चलाएपछि चाहिँ यस्तो हुन्छ होइन। जसले तपाईँको चाहिँ नीतिअनुसार, नियमअनुसार कार्यान्वयन गर्ने भन्दा पनि तपाईँको चाहिँ परिस्थिति कसरी सृजना भयो, एकछिनको लागि उदाहरणको निम्ति
2007 सालमा तपाईँको चाहिँ नेपाली कङ्ग्रेस, तत्कालीन नेपाली कङ्ग्रेस, तपाईँको कम्युनिस्ट गठबन्धनहरू उहाँहरूले भूमिगत सङ्गठन गरेर जानुभयो। किन भनेर भन्दाखेरि राणासँग लडाइँ गर्नुपर्ने थियो है। 2007 सालदेखि चाहिँ तपाईँको अहिलेसम्म आएर नेपालमा भूमिगत सङ्गठन एक दुईवटा त अस्ति भर्खरै मात्रै पनि तपाईँको मूलधारमा आए। अझै चाहिँ तपाईँको चाहिँ भूमिगत सङ्गठन गर्छौँ भन्ने मान्छेहरू थुप्रै छन्, पार्टीहरू थुप्रै छन्। त नेपालमा एउटा भूमिगत सङ्गठनको चाहिँ तपाईँको चरम तपाईँको चाहिँ अवस्था सृजना भएर गयो होइन। यसले के गर्यो त भनेर भन्दाखेरि हरेक मान्छे, हरेक घरलाई तपाईँको पार्टीमा चाहिँ बाँड्ने तपाईँको चाहिँ वातावरण सृजना भएर गयो। त्यसले तपाईँको चाहिँ नेपाली समाजलाई राम्रो गर्ने भन्दा पनि नराम्रोतिर लग्न थाल्यो है। मान्छेलाई चाहिँ तपाईँको चाहिँ पार्टी बेगर चाहिँ तपाईँको अन्य कुराहरू गर्न नपाइने होइन। अब तपाईँको चाहिँ पार्टीको बेगर, पार्टीको चाहिँ खिलाफ कसैले बोल्यो भने तँलाई चाहिँ भोलि धारा चाहिँदैन होइन, भोलि तेरो छोराछोरीलाई चाहिँ स्कुल पढाउनु पर्दैन होइन, भोलि हस्पिटल कसरी जान्छस् होइन होइन। अनि बसमा बस भनेर भन्यो भने गुटुटुट सबै तपाईँको चाहिँ बसमा बस्नुपर्ने होइन। पछाडि चाहिँ आफ्नो साथीभाइहरूसँग गफ गर्दाखेरि चाहिँ यो पनि चोर, त्यो पनि चोर, मेरो पार्टीको नेता पनि चोर, फटाने हो। तर के गर्ने, मलाई त एउटा धारा चाहिएको छ, मलाई एउटा ट्युबवेल चाहिएको छ, मेरो घर अगाडिको चाहिँ बाटो सडक तपाईँको चाहिँ पिच गर्नुपर्ने छ। अब त्यस विषयमा, पार्टीको विषयमा चाहिँ तपाईँको बोल्न थाल्यो, भन्न थाल्यो भने त्यो सेवा सुविधा नपाउने भयो। त्यस कारणले नागरिक भएर चाहिँ पाउने भन्दा पनि यो चरम राजनीतिकरण र चाहिँ सङ्गठनको कारणले गर्दाखेरि नेपालका जनताहरूलाई स्वतन्त्र विवेकी बनाउने भन्दा पनि जन्जिरमा राखेर उनीहरूको चाहिँ फाइदा लिने काम भयो है। एउटा प्रमुख कारण त्यो। अर्को कारण मैले भनिहालेँ, तपाईँको चाहिँ नेताहरू एउटा प्रजातन्त्रको लागि चाहिँ लडेर आएका, जेल बसेर आएका, ल मैले यो परिवर्तन गरेँ, ल अब देश चलाउने चाहिँ पालो युवाहरूको भनेर चाहिँ त्यो त्याग गर्न सक्नु भएन होइन। नयाँ देश विदेश गरेर चाहिँ गरिखाएका व्यक्तिहरूलाई, व्यवस्थापन गरेर बसेका व्यक्तिहरूलाई, पढे लेखेका व्यक्तिहरूलाई ल अब तपाईँहरूले चाहिँ यसरी चाहिँ तपाईँको देश चलाउनुहोस् भनेर भन्न सक्नु भएन होइन। सबै मै हो, मैले गर्नुपर्छ होइन, म बाहेक अरू केही हुन्न भन्ने खालको चाहिँ मनस्थितिले गर्दाखेरि। अब अर्को एउटा कारण चाहिँ के हो त भनेर भन्दाखेरि नेपालको भू राजनीति पनि हो। नेपालको भू राजनीतिमा तपाईँको चाहिँ सुरुदेखि नै चाहिँ तपाईँको विदेशी चलखेल भएकै हो। अझ त्यसको चाहिँ प्रत्यक्ष नाङ्गो हस्तक्षेप होइन, नाङ्गो नाच तपाईँको चाहिँ 63 सालपछि हुन थाल्यो। मैले भन्ने के गर्छु भनेर भन्दाखेरि बलिया मान्छे, शक्तिशाली मान्छे, तपाईँको विवेकी मान्छेहरूलाई चाहिँ शक्ति भएका मान्छेहरूले पनि चलाउन सक्दैन। शक्तिको प्रिन्सिपल कस्तो हुन्छ त भनेर भन्दाखेरि तपाईँ कमजोर हो भने मात्रै तपाईँलाई चाहिँ हस हजुर गराउन सक्छु म। तपाईँ शक्तिशाली हो भने त शक्तिको बिचमा टकराव भएपछि त त्यहाँ त छुट्टै कुरा हुन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि विदेशी शक्तिहरूले पनि हाम्रो नेताहरू कस्तो बनाए त भनेर भन्दाखेरि कमजोर बनाए, जसले जिउ हजुर मात्रै गरे होइन। उसले देशको बारेमा, देशको हितको बारेमा के काम कारबाही गर्ने भन्दा पनि विदेशीले भनेको चाहिँ काम कारबाही लागू गर्ने व्यक्तित्वहरू मात्रै चाहिँ स्थापित भए। त्यस कारणले गर्दाखेरि पनि नेपालमा नेताहरू परिवर्तन नहुने कारण चाहिँ त्यो पनि हो। किनभने कमजोर व्यक्तिहरूलाई चाहिँ त्यहाँ लगेर चाहिँ हुन्छ हस गराउन सकेसम्म अर्को मान्छेलाई किन लगाएर राख्ने त्यहाँ होइन। नयाँ मान्छेलाई किन लगाएर राख्ने, मान्छे शक्तिशाली पढे लेखेको मान्छे, विवेकी मान्छे, लजिकल मान्छेलाई त्यहाँ लगेर किन राख्ने। म हुँदो हो त तपाईँको चाहिँ यसो गरौँ भन्दाखेरि त्यसो होइन, यसो पनि गर्दा हुन्छ नि भन्थे होला। यहाँ त मान्छे कस्तो लगेर राखियो त भनेर भन्दाखेरि यसो गरौँ, यसो गर्नुपर्छ, गर्छेपछि गर्दैनस्, नभए तेरो भण्डाफोर गरिदिन्छु भनेपछि होइन ल्याखुरे भएर चाहिँ तपाईँको चाहिँ हुन्छ हस गजुर गर्ने मान्छे पर्यो, हामीले नेताहरू पायौँ। त यी खालका चाहिँ समस्याहरू तपाईँको चाहिँ नेपाली राजनीति का प्रमुख तपाईँको चाहिँ समस्याहरू छन् होइन। अब बिस्तारै तपाईँको चाहिँ बिग्रिँदै गएपछि माओवादीको चाहिँ तपाईँको नेपालको राजनीतिमा प्रवेशपछि होइन, माओवादी ज्यानमारा राजनीति गरेर आएका चाहिँ माओवादीलाई चाहिँ
काङ्ग्रेस र एमाले कसरी प्रतिस्पर्धा गर्ने हैन उनीहरूले कसरी प्रतिस्पर्धा गर्न थाले त भनेर भन्दाखेरि टोलमा भएका चाहिँ सबै चाहिँ गुन्डाहरूलाई चाहिँ भर्ती केन्द्र बनाए तपाईँको हैन लुटेर ल्याएको पैसा छ त्यसको प्रतिस्पर्धा कसरी गर्ने भए नभएका चाहिँ कालोबजारीहरूलाई चाहिँ पार्टीमा चाहिँ तपाईँको निम्त्याउन थाल्यो हैन टिकटबाट चाहिँ तपाईँ टिकटलाई चाहिँ किन्ने परम्परा चाहिँ भित्रिन थाल्यो अब अहिले आएर परिस्थिति हरेक राजनीतिक दलमा कस्तो सृजना भयो त भनेर भन्दाखेरि म आजको दिनमा राजनीति गर्ने हो भने कुनै टोलमा गएर त्यहाँ गुन्डालाई नसमातिकन हुँदैन म भ्रष्ट नभइकन तपाईँको अर्को चुनावमा लड्नै सक्दिनँ नभ तपाईँको धनाढ्य र चाहिँ सामन्तहरूलाई चाहिँ नसमातिकन मेरो चुनावमा हुँदैन त्यस कारणले गर्दाखेरि एउटा साधारण नेपाली जो नेपाली तपाईँको चाहिँ एउटा साधारण झोपडीमा चाहिँ जन्मेको चाहिँ एउटा बालक भोलि गएर चाहिँ यो देशको राजनीति गर्न सक्छ कि सक्दैन जसको विचार छ जसले चाहिँ यो देशमा चाहिँ तपाईँको चाहिँ यो सेवा गर्छु भनेर चाहिँ आउँछ उसले आजको दिनमा यो नेपाली राजनीतिमा नबिग्रिकन उसले यो विचार र चाहिँ सेवा दिन सक्छ त्यस कारणले गर्दाखेरि विराज विष्टको हो सबै कुराको समस्या राणाहरू हुन् राणाहरू फ्याल्न पाइयो भने त राम राज्य हामीले सुरु गर्छौँ प्रजातन्त्र आयो भने त भन्ने थियो आयो 17 सालमा त गयो फेरि 36 सालमा अलिअलि करेक्सन भयो त्यो 46 सालसम्म रह्यो ओहो पञ्चायत यस्तो यहाँबाट मुक्त पाउनु पाएर दलहरूले चल्न पायो भने त कति गजब हुन्थ्यो बहुदलीय प्रजातन्त्र र संवैधानिक राजतन्त्रसम्म गयो 47 सालको संविधान संसारकै उत्कृष्ट संविधान बनायौँ भन्दाखेरि 52 सालमा बन्दुक उठ्यो त्यो हुँदा आएर अहिले 72मा संविधान बनेको 5-6 वर्ष भयो अब यो त कोमामा गइसक्यो भेन्टिलेटरमा गइसक्यो अब यो संविधानै खारेज हुने स्थिति आयो भनेर फेरि अर्को कोलाहल सुरु भइसक्यो त्यो चुकुल चाहिँ कहाँनिर राम्रोसँग लागेन भन्न खोजे व्यवस्था त परिवर्तन भयो हो त अब यो 70 वर्षदेखि होइन त्यो त 70 वर्षदेखि राजनीति गरेर आएका व्यक्तित्वहरूलाई सोध्नु पर्यो नि त मैले भन्दैछु नि त आज शेरबहादुर देउबा 2007 सालदेखि नै चाहिँ यो पार्टीमा आयो हुनुहुन्छ तपाईँले केपी ओली तपाईँको झलनाथ खनाल माधव कुमार नेपाली सबै व्यक्तित्वहरूलाई हेर्नुभयो भने उहाँहरू चाहिँ कति सालदेखि चाहिँ राजनीति गरेर आउनु भएको छ चुकुल त यी व्यक्तिहरू नै होइन यी पार्टीकै व्यक्तित्वहरू होइन नेताहरू होइन चुकुल त साँचो त उहाँहरूसँगै छ कहाँ अरूलाई दिएको छ त भएको चुकुल र साँचो पनि मैले जनताको नास हो जनतालाई बुझाइदिए भनेर राजा चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ झुपडीमा गएर बस्नुभयो होइन त साँचो चलाउने ढोका खोल्ने ढोका बन्द गर्ने त सबै उहाँहरू नै हुनुहुन्छ त्यस कारणले गर्दाखेरि यो प्रश्न यो प्रश्न हो 47 सालको संविधान 47 सालको संविधान हो 47 सालको संविधान कसले बनायो यही पार्टीहरूले होइन 2007 सालको संविधान कसले बनायो यही पार्टीहरूले होइन 63 सालको चाहिँ संविधान 63 सालबाट प्रारम्भ भएको भनेर अहिले त यो अरु विज्ञ कसले राजाले दिएको होइन आफै नेपाली जनताले बनाउने भनेर तपाई स्वयंले पनि बनाएको यो संविधान अहिले त्यसकारणले त्यो आम हो आज भनेर भन्दाखेरि मैले त्यो संविधानको स पनि पढ्न पाइनँ हैन त्यहाँ विभिन्न किसिमको राजनीति भित्रभित्रै भयो त्यो आफ्नो ठाउँमा छ कसले बनाउने रहेछ तपाई त आफै त्यो बनाउने त्यो त के भनेर भन्दाखेरि तयार गरेर ल्याइएको संविधानमा चाहिँ हामीले छलफलै गर्न नपाइकन हैन हाम्रो नेताले चाहिँ ल गर्नुपर्छ भन्नेहरुमा चाहिँ हामीले गर्यौं छाप लाउने मान्छेहरु मात्रै त्यहाँ भए एउटा कुरा तपाईहरुले ध्यानमा के राख्नु पर्यो भनेर भन्दाखेरि त्यतिबेला नै म झसँग भए नेपालको संविधान पहिलो चोटी तपाईको नीलो किताबमा छापियो है नेपालको कुनै पनि शुभ किताब कस्तो रङमा छापिन्छ त भनेर भन्दाखेरि रातो रङमा छापिन्छ अब त्यो नीलो किताब कुन रङको कसको प्रतीक हो भन्ने कुरा त्यो तपाईहरु नै छानबिन गर्नुस् हैन त्यसकारणले यो कुरा प्रष्ट छ यो कुराको विरोध गर्दा गर्दै यसबाट चाहिँ हामीले चाहिँ अब विद्रोह गर्नुपर्छ भन्दा भन्दै हामीले पाउने धोका हामी भित्रबाटै पायौं त्यसकारणले गर्दाखेरि त्यसकारणले हैन त्यति बेलासम्म त क्लियर थिएन त्यति बेलासम्म त कुरा प्रष्ट नै थिएन बुझ्नु भएन मैले गर्न सक्ने हैसियतले मैले त्यहाँ गरेँ जस्तै मैले भनिहालेँ धर्मनिरपेक्षताको विषयमा म भागेँ त्यहाँ उपस्थितै भइनँ हैन तपाईको चाहिँ नागरिकताको विधेयक हुँदाखेरि म भागेँ
किनभने 17 जनाले 601 को चाहिँ तपाईँको ठाउँमा गर्न सक्ने चाहिँ कुरा केही पनि थिएन हैन। त्यति बेलाको नागरिकताको विधेयक त झन् कडा थियो हैन। तपाईँको चाहिँ उताबाट आएको चाहिँ तपाईँको बुहारीले भोलिपल्टै चाहिँ नागरिकता पाउने, फलाना भाषालाई पनि चाहिँ तपाईँको सरकारी कामकाजको चाहिँ भाषा बनाउनु पर्छ भनेर यस्तो किसिमको विधेयकहरू पनि चाहिँ तपाईँको आएको थियो। त्यसमा विद्रोह गर्ने हामी केही साथीभाइहरू थियौँ, तर हाम्रै नेताहरूले चाहिँ तपाईँको होइन यसमा चाहिँ सही गर्नुपर्छ भन्नुभयो हैन। त यस्तो खालको चाहिँ तपाईँको त्यहाँ लुकुमारी भयो नभएको होइन हैन, लुकुछिपी नभएको होइन हैन। संविधान बनाउने ठाउँमा जानुभयो, तपाईले बनाएको होइन। अब यसमा कतिपय कुराहरू पनि बनाएका होइनन्। कतिपय कुराहरू आज तपाईँको चाहिँ यो दलितको विषयहरूमा पनि यति ठुलो चाहिँ स्वरहरू आइरहेको छ नि। तत्कालीन तपाईँको संविधान सभामा मैले अन रेकर्ड भनेको छु, यो दलित भन्ने शब्द नै खारेज गर्नुपर्छ। किनभने दलितलाई दलित बनाएसम्म, दलित भनेर दलित बनाएसम्म चाहिँ ऊ दलित भइरहन्छ। त्यस कारणले यो दलित आयोग भन्ने कुरा हैन यो राखिनु हुँदैन। हामीले चाहिँ गरिब र धनीको चाहिँ यो वर्गीय हिसाबले हेर्नुपर्छ र समग्र देशवासीहरू जो गरिब छन् उनीहरूलाई माथि उठाउने काम गर्नुपर्छ भनेर चाहिँ अन रेकर्ड भनेको छु मैले हैन। अब यस्ता विषयहरू त्यहाँ भयो होला हैन। अब अहिले त्यो कुरा गर्नु आफ्नो ठाउँमा छँदैछ, तर मैले भन्नु खोजेको चाहिँ के हो भनेर भन्दाखेरि यो परिस्थिति सृजना गर्नुमा हाम्रै नेताहरूको हात छ हैन। हामीले देश र जनताले तपाईँको 70 सालसम्म यसो गरे हुन्छ कि उसो गरे हुन्छ कि यसले त यति भनेको छ भनेर पत्याइदिने काम गऱ्यौँ। प्रजातन्त्रको कुरा गरे, लोकतन्त्रको कुरा गरे, अहिले आएर गणतन्त्रको भइरहेछ। गणतन्त्रमा पनि एउटा बुदामा के लेखा छ भनेर भन्दाखेरि प्रस्तावनामा समाजवाद उन्मुख भनेर भनेको छ। त्यो भने के हो हैन। मान्छेलाई झुक्क्याउन अझै बाँकी छ भने जस्तो किसिमले चाहिँ अझै एक स्टेप बाँकी छ है। गणतन्त्र आइसक्यो, तर गणतन्त्रबाट पनि अझै हामी समाजवाद उन्मुख भनिरहेछौँ। समाजवाद उन्मुख भनिरहेछौँ। सामाजिक सुरक्षा कहाँ छ तपाईँलाई थाहा छँदैछ। त्यो समाजवाद देशको तपाईँको चाहिँ समाजवाद हो कि कम्युनिस्टको समाजवाद हो, अमूर्तै छ, खालि त्यही शब्द मात्र त्यहाँ पारिएको छ। अब देशको तपाईँको खर्चको स्थिति हेर्नुहुन्छ, विकासको स्थिति हेर्नुहुन्छ भने हामी चाहिँ हाम्रो खल्तीबाट दिएका छौँ। हामीले पाउने कुरा चाहिँ केही पनि छैन तपाईँको हैन। शिक्षामा सुविधा छ कि, हस्पिटल जाँदा सुविधा छ कि, तपाईँको चाहिँ विदेशमा गएर चाहिँ रट्टिएर चाहिँ रगत पसिना खर्च गर्ने चाहिँ व्यक्तिहरूको हैन सुविधाको लागि, इन्स्योरेन्सको लागि केही छ कि के छ? हामीले चाहिँ के पाइरहेका छौँ? देशलाई चाहिँ हामीले सरकारलाई चाहिँ दिएछौँ हैन। त्यही पैसा चाहिँ तपाईँको मिसयुटिलाइज गरेर कार्यकर्ताहरूलाई बाँड्ने। अब यही बजेटमा हेर्नुहोस् न, झन्डै 60 करोडको देशभरि तपाईँको चाहिँ शालिक नेताहरूको शालिक 60 करोडले तपाईँले के गर्नुहुन्छ हैन। एकछिन कल्पना गर्नुहोस् न हैन। अनि देशका नामका भइरहेका चाहिँ नेताहरूका नामका चाहिँ प्रतिष्ठानहरू जसमा करोडौँ, झलनाथजीको प्रतिष्ठानको नाममा कति करोड गयो? 72 करोड सिद्धेश हजुर अहिले उपचार गर्ने पैसा नभएर फेरि सरकारले दिन निर्णय गरेको छ हैन। त्यस कारणले गर्दाखेरि यस्तो जथाभावी भयो हैन। राजनीति शास्त्र तपाईँको पोलिटिकल साइन्स भनेको त्यो होइन। पोलिटिकल साइन्स राजनीतिक दल भनेको त देश र जनताको हितको कामको लागि बदल्ने कसरी? हरेक नागरिक पार्टीकरणमा छ। बदल्ने कसरी? जन्मिने बेलामा पेटबाटै पार्टीको बनेर जन्मिने हो। तपाईँले अघि भन्नुभयो यहाँ धाराको कुरा, यहाँ कुलोको कुरा, यहाँ खानाको कुरा, यहाँको के कहीँ न कहीँ सानातिना स्वार्थमा यहाँ जनतालाई अल्मल्याइदिरहेका छन्। जाने मान्छे त त्यही कुरा अल्मल्याएर उनीहरूले जाने हुन्, फेरि उनीहरूले यही प्रविधि दोहोऱ्याउनु। अब यो सबै कुरा बुझिसकेपछि साँच्चै भन्ने हो भने यही कुरा फेरि मैले रट्याएर दोहोऱ्याएर भन्नुपर्ने आवश्यकता नै छैन। देश र जनताले यो सबै कुरा बुझिसकेका छन् है। तर निकास के त कसरी गर्ने त हैन। एकछिनलाई भन्नुहोस्, विराज विष्ट भन्ने मान्छेले भोलि गद्दारी गर्यो भने होइन, मान्छे बाँच्न सक्दैन। अहिले एउटा पार्टीमा भन्नुहोस् न, कोही के अप्ठ्यारो पर्ला के गर्ने पार्टीको हो हैन। एकछिनलाई भन्नुहोस् न, डाक्टरलाई सोध्नुपर्छ म फलाना नेताको वरिपरि घुमेसम्म, उहाँको चाकडी गरेसम्म, उहाँलाई चाहिँ पैसा लगेर बुझाएसम्म हैन, उहाँले भनेका कुराहरूमा हस हजुर गर्दैसम्म म जतिसुकै भ्रष्टाचारी भए पनि
जतिसुकै देश र जनतालाई चाहिँ गद्दार गरे पनि अहिले कसैले जनताले निकाल्न सक्छन् ती मान्छेलाई? होइन। यहाँ त गद्दार गरेका मान्छेलाई हराउँदाखेरि पनि अर्काले आएर चाहिँ जिताइदिने चाहिँ परम्परा बस्यो। त्यस कारणले गर्दाखेरि हामीले अब यो प्रवृत्तिलाई परिवर्तन कसरी गर्ने हो त? होइन। जनताको सर्वोच्चतालाई साँच्चै माथि चाहिँ कसरी राख्ने हो त? त्यो चिन्ता गर्न थाल्नु पर्यो। र मेरो अनुभवले पनि के भन्छ त भनेर भन्दाखेरि नेताको वरिपरि घुम्ने प्रवृत्ति तपाईँको चाहिँ जुन बसेर गयो नेपाली समाजमा, नेपाली राजनीतिलाई, त्यसलाई परिवर्तन गर्नको लागि चाहिँ आजको दिनमा म राजनीतिक दलमा होइन कि राजनीतिक दलभन्दा बाहिर आएर पहिला त यो कुरा चाहिँ नेपाली जनतालाई सुशिक्षित गराउनु पर्यो। राजनीतिक दल र राजनीतिक दलमा भएका काण्डहरू, नेतृत्वहरूको विषयमा चाहिँ भण्डाफोर गर्नु पर्यो। नम्बर 1 काम। त्यो कुरा नेपाली जनताले बुझिसकेपछि ल एकछिनलाई मान्नुहोस्, भोलि विराज विष्ट भन्ने मान्छेले चाहिँ धोका दियो भने आजकै परिस्थितिमा लौ बा यसले पनि यसो गरेछ भन्नु बाहेक, टाउकोमा चाहिँ हात समात्नु बाहेक अर्को उपाय नै छैन। होइन। त मैले के भनिरहेको छु भनेर भन्दाखेरि मलाई निकाल्ने बाटो बनाउनु पर्यो। त्यो भनेको चाहिँ के हो त भनेर भन्दाखेरि राजनीति कसले गर्ने? होइन। राजनीति चाहिँ कसले गर्ने भन्ने बाटो अथवा चाहिँ त्यो छान्ने बाटो चाहिँ नेपाली जनताले गर्नु पर्यो। त त्यसबाट चाहिँ तपाईँको मैले धोका दियो भने त चाहिँ हुन्न, यसलाई चाहिँ ल्या अर्कोले लिएर आऊ भन्ने बाटो चाहिँ हामीले चाहिँ बनाउनु पर्यो। भने जनताको सर्वोच्चता हामीले चाहिँ कायम गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि यो राष्ट्रिय शक्ति नेपाल भनेको चाहिँ यो गैर राजनीतिक एक हिसाबले नागरिकहरूको सङ्गठन हो, जसबाट सर्वोच्चता हो नि, जनताकोमा जान्छन्, भोट हालेर आएर गद्दारी गर्छन्। त्यो भएन, त्यो प्रवृत्ति हालेर पठाएको होइन। साँचो अर्थमा तपाईँको प्रजातन्त्रमा तपाईँको त्यो लागू हुने कुरा हो। तर मैले भनिहालेँ नेपालमा प्रजातन्त्र लागू भएको छैन। नेपालको चाहिँ तपाईँको प्रजातन्त्रको मूल्य मान्यताहरू लागू भएको छैन। त्यसो भएपछि चाहिँ एकदम व्यतिथि भयो, विकृति भयो, भ्रष्टाचार भयो, यी सबै कुराहरूलाई अन्त्य गर्नुपर्छ, हामी गयो भने गर्न सक्छौँ भन्ने तपाईँको कन्फिडेन्स छ। तपाईँ यही कुरा लिएर अहिले निर्वाचनमा जानुभयो भने तपाईँलाई राम्रोसँग थाहा छ होला कति मत तपाईँले ल्याउन सक्नुहुन्छ। यसरी सुन्नुहोस् न, यसरी हेर्नुहोस् न, नेपालमा एउटा नजिर पनि के बसिसक्यो त भनेर भन्दाखेरि विवेकशील साझा भन्ने पार्टी त छ नि त। एकछिनलाई भन्नुहोस्, त्यो विवेकशील साझा भन्ने पार्टी जसले बनाउनु भयो उहाँहरूको पृष्ठभूमि कस्तो थियो? होइन। किन बनाइयो त्यो पार्टी? एकछिनलाई कल्पना गर्नुहोस् त, भइरहेको राजनीतिक व्यतिथि, राजनीतिक दलबाट चाहिँ नेपाली जनता फ्रस्ट्रेटेड भएर विवेकशील साझा बनाइएको हो नि त। यिनीहरूको भन्दा त हामी राम्रो काम गर्न सक्छौँ, युवाहरूले गर्न सक्छ। तर त्यहाँ एउटा गलत काम के भयो त भनेर भन्दाखेरि त्यहाँ प्रवृत्ति चेन्ज गर्ने चाहिँ, प्रवृत्तिलाई चाहिँ तपाईँको चेन्ज गर्ने चाहिँ तपाईँको सिचुएसन बनेन। पात्रहरू चाहिँ परिवर्तन भए, प्रवृत्ति चाहिँ त्यही बोकियो। त्यस कारणले गर्दाखेरि पनि दुईटा अध्यक्ष नभए त त्यही पार्टी पनि नचल्ने, त्यस कारणले गर्दाखेरि पनि त्यही पार्टी पनि फुट्यो, मिल्यो फुट्यो। होइन। फेरि मिल्छ, फेरि फुट्छ, किनभने प्रवृत्ति त्यही छ। त्यस कारणले हामीले गर्दाखेरि त्यो प्रोसेस, त्यो प्रवृत्तिलाई चेन्ज गर्नु पर्यो। को आउने, मेरो नेता को हुने भन्ने प्रवृत्ति, प्रोसेस चेन्ज गर्नु पर्यो। अब त्यो प्रोसेसलाई चेन्ज नगरिकन मैले विराज विष्ट भन्ने व्यक्तिले निर्वाचन हुँदै सत्ताको त अर्को विकल्पै छैन, तपाईँहरू कुन बाटो हिँड्न खोज्नु भएको? होइन, मैले त्यही त त्यो सुनिदिनुहोस् भन्दैछु म। त्यस कारणले गर्दाखेरि त्यो तपाईँको चाहिँ प्रोसेस चेन्ज गर्नु पर्यो। त्यस कारणले आजको दिनमा नेपाल सुरक्षित रहनको लागि, नेपालको चाहिँ तपाईँको चाहिँ राष्ट्र र तपाईँको चाहिँ एउटा राष्ट्रवादी चाहिँ तपाईँको चाहिँ धारणा बस्नको लागि होइन के आवश्यक रहेछ त? आज राष्ट्र र राष्ट्रवादी तपाईँको चाहिँ एकदम कमजोर भएको चाहिँ अवस्था छ। होइन। त्यो कमजोर हुने अवस्था चाहिँ कसरी सृजना भयो त भन्ने तपाईँको सिलसिलामा चाहिँ नेपालमा चाहिँ दुईटा कुरा। एउटा कुरा चाहिँ के भनेर भन्दाखेरि राष्ट्र संस्थालाई चाहिँ नाजायज हिसाबले चाहिँ तपाईँको निकालेर फ्यालियो। राष्ट्र संस्था हुँदाखेरि नेपालको राष्ट्र र राष्ट्रियता चाहिँ सधैँ बलियो भइरहेको रहेछ। त राष्ट्रियता यो राजा निक्लिँदाखेरि राष्ट्र संस्थालाई चाहिँ तपाईँको चाहिँ निकाल्दाखेरि चाहिँ राष्ट्र र राष्ट्रियता चाहिँ कमजोर हुने रहेछ। त्यस कारणले गर्दाखेरि नम्बर 1 कुरा राष्ट्र र राष्ट्रियतालाई बचाउने काम गर्नु पर्यो।
त्यसको नम्बर 1 कुरा के हो त भनेर भन्दाखेरि राष्ट्र संस्थाको पुनर्स्थापना। नम्बर 2 के हो त भनेर भन्दाखेरि तपाईँ र हाम्रो चाहिँ साझा पहिचान भएन भने, नेपाल र नेपालीको चाहिँ साझा पहिचान भएन भने हामी कमजोर हुने रहेछौँ हैन। हामी जात-जातिमा तपाईँको आफ्नो चाहिँ धर्म संस्कृतिमा चाहिँ लड्न थाल्यौँ। योभन्दा चाहिँ यो राम्रो, म त्योभन्दा चाहिँ त्यो राम्रो भन्दा पनि एउटा साझा, हामी चाहिँ साझा फुलबारी हौँ, सबैको अस्तित्व चाहिँ तपाईँको समान छ। यसलाई हामीले चाहिँ सबैले मिलेर चाहिँ समान के अरे एउटा चाहिँ सम्मान गर्नुपर्छ भन्ने भन्दा पनि त्योभन्दा त म ठिक, त्योभन्दा चाहिँ म ठिक भन्ने खालको चाहिँ झगडामा हामी जहाँ पुग्यौँ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो साझा पहिचान, हाम्रो सनातन पहिचान चाहिँ फर्काउनु पर्छ भने हो हैन। त यो दुईटा कुरा फर्काइसकेपछि अनि हामी बल्ल तपाईँको चाहिँ राजनीति गर्ने, राजनीतिक दल बनाउने चाहिँ प्रक्रियामा जान्छ। भनेको राजनीतिक पार्टी बनाउनु भन्दा अगाडि नै फन्डामेन्टल्ली यी चीजहरु चाहिँ ल्याउनु पर्यो। राष्ट्र र राष्ट्रिय बलियो बनाउने काम गर्नु पर्यो, राष्ट्र बचाउने काम गर्नु पर्यो पहिला हैन। त्यो गरिसकेपछि मात्रै अब यसमा हामीले मैले भनिहालेँ यसलाई क्लियर गरौँ भनेर कि त तपाईले भयंकर ठुलो आन्दोलनै गरेर क्रान्ति नै गर्नु पर्ला हैन। राजनीतिक शास्त्रमा यस्तै कुरा त होला कि भने तपाई निर्वाचनमा भाग लिने, वैधानिक बाटोबाट संविधान संशोधन गर्ने। हाम्रो बाटो भनेको शान्तिपूर्ण आन्दोलनै हो। शान्तिपूर्ण आन्दोलन जनताको आन्दोलनै हो। हामी जनता किन भनिरहेछौँ, राजनीतिक दल किन भनिरहेका छैनौँ भनेर भन्दाखेरि राष्ट्र र राष्ट्रियताका कुरा गर्दाखेरि 2007 सालदेखि अहिलेसम्म आएर उग्र राष्ट्रवादी कुरा गरेर चुनावमा जितेर आएर भोलिपल्ट अर्को गर्ने कुरा थुप्रै पार्टीहरू र नेतृत्वहरू भए 2007 सालदेखि नै। त्यसकारणले हामीले के भनिरहेछौँ भनेर भन्दाखेरि राष्ट्र र राष्ट्रियतासँग जोडिएका स्थायी कुराहरू हुन्छन्, यसलाई हामीले चलाउन मिल्दैन। जस्तै नेपालको भूगोलमा तपाईँले भोट गर्छु भनेर गर्न पाउनुहुन्छ? म त मान्दिनँ हैन। आज चाहिँ तपाईँको चाहिँ फलाना चाहिँ प्रदेश चाहिँ अब अर्कै ठाउँमा चाहिँ लगेर गाडिदिउँ भन्यो भने तपाईँले मान्नुहुन्छ? जन्मसङ्ग्रह गरेर चाहिँ तपाईँको आत्मनिर्णयको अधिकार प्रयोग गरेर जन्मसङ्ग्रह प्रयोग गरौँ, जन्मसङ्ग्रह चाहिँ लिएर मान्नुहुन्छ? म त मान्दिनँ। हाम्रो भूगोल अक्षुण्ण हुनुपर्छ, यसमा भोट गर्न सकिन्न। त्यस्तै गरी राष्ट्र र राष्ट्रियतासँग जोडिएका तपाईँका चाहिँ यस्ता संस्थाहरू छन्, यस्ता तपाईँका हाम्रा पहिचानहरू छन् जसलाई हामीले चलाउनु हुँदैन हैन। उग्र राष्ट्रवादी चाहिँ तपाईँको भाषणमा जनतालाई चाहिँ यसो गर्छु उसो गर्छु भनेर चाहिँ ढाँट्नु हुँदैन हैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ जनताले बोल्नु पर्यो, कुनै दलले होइन। दल भनेको त एउटा टुक्रा न हो, एउटा पाटो न हो, केही मान्छेहरू न हो, एउटा सङ्गठन न हो। कहाँ जनता हो र? कहाँ समग्र नेपाली हो र? बुझ्नु भएन? त्यस कारणले गर्दाखेरि यो भाषा राष्ट्र र राष्ट्रियतासँग गाँसिएका कुराहरू चाहिँ अब जनताले बोल्नु पर्यो। दलले बोल्दाखेरि चाहिँ त्यो काङ्ग्रेसी मात्रै हुन्छ, त्यो राप्रपा मात्रै हुन्छ, त्यो एमाले मात्रै हुन्छ, फलाना कम्युनिस्ट हुन्छ। फलाना कम्युनिस्टले भने ठाउँमा काङ्ग्रेसी किन जाने, काङ्ग्रेसीले भने ठाउँमा तपाईँको चाहिँ राप्रपा किन जाने, यस्तो भयो हो। त्यस कारणले गर्दाखेरि जनताले बोल्ने, जनताले चाहिँ ओनरसिप लिनु पर्यो आफ्नो राष्ट्रको। राजनीतिक पार्टीका रूपमा विकास हुने पनि होइन, तपाईहरु अभियानकै रूपमा रहने पहिला हैन। म जस्तै फन्डामेन्टल चाहिँ कुराहरू गर्नुभयो, राज संस्था चाहियो, सायद हिन्दू राज्य चाहियो र संहिता जे तपाईले। त्यस कारणले यो अभियानमा म बताऊँ, अभियानबाट सम्भव छ यी चीजहरु, यो छ नि। त्यस कारणले म राजनीति गर्ने मात्रै चाहिँ यसमा यो अभियानमा संलग्न छैन हैन। यसमा तपाईको चाहिँ स्वतन्त्र नागरिकहरू थुप्रो हुनुहुन्छ। मलाई राजनीति गर्ने इच्छा छ होला, म भोलिको दिनमा राजनीति यसरी गर्छु भनिरहेको छु जुन कुरा। त्यसमा एकछिन शिवजी भन्ने व्यक्ति शिवजी भन्ने व्यक्ति चाहिँ तपाईँको राजनीति गर्ने इच्छा छैन, तर मलाई राष्ट्र र राष्ट्रियतासँग मतलब छ भन्ने व्यक्ति यो अभियानमा लाग्न सक्नुहुन्छ। राजनीति गर्ने व्यक्ति पनि चाहिँ तपाईँको चाहिँ लाग्न सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो अभियानमा आज कम्युनिस्ट बनाउँदाहरू, तपाईँको चाहिँ काङ्ग्रेसी बनाउँदाहरू, राप्रपा बनाउँदाहरू, जनमोर्चा बनाउँदाहरू, डक्टर, इन्जिनियर, तपाईँको चाहिँ विद्यार्थी, भूतपूर्व सैनिक, भूतपूर्व चाहिँ पुलिस, सबैको चाहिँ सहभागिता, महिला, सबैको हैन, सबैको सहभागिताले हामीले यो अभियान, जनताको अभियान चलाइरहेका छौँ हैन। त्यस कारणले देशको माया हुने मान्छेले, देशमा चाहिँ यति भयो भने चाहिँ यो देश सुरक्षित हुन्छ भन्ने मान्छेहरूले चाहिँ यो अभियानमा चाहिँ लागिरहनु भएको छ। त यहाँ फरक चाहिँ यति भन्नु मात्रै भनिदिउँ,
फरक चाहिँ के हो त भनेर भन्दाखेरि म चाहिँ राजनीति गर्छु भनिरहेको छु, बुझ्नु भएन? म लगायतका अरू मान्छेहरू जो अभियानमा हुनुहुन्छ होइन, उहाँहरू चाहिँ म राजनीति गर्दिनँ भन्ने मान्छेहरू पनि थुप्रो हुनुहुन्छ। म राजनीति गर्ने मान्छे चाहिँ भोलि राजनीतिमा जाँदाखेरि चाहिँ अहिले भएको विकृत प्रक्रिया पात्र प्रवृत्तिलाई चाहिँ सफा नगरिकन म राजनीति गर्दिनँ भनिरहेको छु, बुझ्नु भएन? किनभने मेरो प्रतिस्पर्धा नै भएन त्यहाँ। मभन्दा अझै चाहिँ सक्षम तपाईँको चाहिँ नेपालीहरू, विद्वान नेपालीहरूको त अझै ठाउँ नै भएन, बुझ्नु भएन? मेरो प्रतिस्पर्धा कोसँग भयो त भनेर भन्दाखेरि फलाना गाउँको फलाना गुन्डासँग भयो, फलाना चाहिँ तपाईँको चाहिँ कुन चाहिँ बस्ने ठाउँको चाहिँ दलाल जो चाहिँ बाहिरबाट चाहिँ पैसा लिएर आउँछ उसँग हुने भयो, अहिलेका चाहिँ नवा सामन्तीहरूसँग भयो होइन, लुटेरासँग भयो, फटासँग भयो। त्यस कारणले गर्दाखेरि म राजनीति जानुभन्दा अगाडि यो एकचोटि चाहिँ सफा, देशलाई चाहिँ सफा गर्नुपर्छ भन्ने धारणा। अब मेरो यहाँ हेर, अब गर्न त गर्ने तपाईँलाई लागेको छ, तपाईँको अभियानमा लागेको छ, अभियानमा लाग्नेहरूलाई लागेको छ, सायद धेरैलाई यस्तो चाहिँ हुनुपर्छ भन्ने पनि लागेको होला। त्यसको एउटा प्रक्रिया हुन्छ नि, प्रोसिड्युरको मैले कुराकानी गरेको। अहिले जे चिज तपाईँलाई मन परिरहेको छैन त्यो प्राप्त गर्ने पनि एउटा प्रक्रियाबाट तपाईँले भन्नुभयो हामी शान्तिपूर्ण रूपमा यसलाई परिवर्तन गर्न सक्छौँ। अब युद्ध गरेर 17,000 मान्छेहरू मरेर तिनीहरूको रगत बगेर त्यसको जगमा फेरि पछिल्लो दोस्रो जनआन्दोलन हुँदै एउटा प्रक्रिया, किन राजा थिए, राजाले छोडेका कारणले त्यहाँ पनि एउटा प्रक्रिया हुँदै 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 गएर यो परिवर्तन आएको छ। अब कसले गरिदिने, कसरी गरिदिने हो? अब शान्तिपूर्ण आन्दोलन गर्छु भन्दाखेरि गणतन्त्र खारेज भयो आज, कसले भनिदिने? शान्तिपूर्ण आन्दोलन गर्छु भन्दाखेरि मान्छेले चाहिँ पत्याउँदैन, हेर्नुहोस् है, ओ शान्तिपूर्ण आन्दोलनबाट पनि हुन्छ भन्ने किसिमको। यहाँ त नेपालमा त हिंसा भएको छ। अझ मधेसी मूलका चाहिँ दाजुभाइहरूको कुरा गर्ने हो त भन्ने हो भने त 4 वर्ष 5 वर्ष अगाडि 70 जनालाई ठाडो गोली हानेर मारियो, परिवर्तन केही पनि भएन। हो यो कुरा साँचो हो हैन? तर तपाईको त्यहाँ चाहिँ नियत के हो त्यो कुरा प्रष्ट हुनु पर्यो, बुझ्नु भएन? एउटा साधारण महात्मा गान्धी नाङ्गो धोती लुगा लगाएर तपाईको चाहिँ इन्डियन ओसनमा गएर तपाईको एक मुट्ठी तपाईको चाहिँ नुन हातमा लिएर उहाँले विश्व हल्लाउनु हो। के थिएन नि उहाँको नाङ्गो होइन, एकछिन भनौँ न। त्यस कारणले मैले भने के भने मेरो नियत प्रष्ट हुनु पर्यो। मेरो नियत प्रष्ट नभइकन मान्छे मेरो पछाडि किन लाग्ने, बुझ्नु भएन? मेरो नियत किन प्रष्ट छ भनेर भन्दाखेरि यो जुन काम म यो अहिले गर्दैछु राष्ट्र र राष्ट्रियता बचाउनको लागि, त्यो कुनै पदको लागि होइन, कुनै मन्त्री पद खानको लागि होइन। दलका मान्छेले के भन्छन् भने ल तिमीहरूको एउटा त्यस्तो गजबको चिज रहेछ, नेपाली जनतालाई यो कुरा मन परेको छैन भने चुनावमा आओ, घोषणापत्र बनाओ, जनताकोमा जाओ, मत लिग, दुईटा लिएर संशोधन गरेर होइन बाबा, तपाईँले चुनाव देख्नु भएन भने, चुनावमा देख्नु भएन, चुनाव तपाईँले भोग्नु भएन भने चितवनमा तपाईँका हारिसकेका मान्छेलाई अर्को पार्टीको नेताले गएर चुनाव दिनु, भोट देऊ फलानालाई भनेर अर्को पार्टीको मान्छेलाई, फलाना सिरामा हो कि कहाँनिर हारिसक्नु भएको नेतालाई रातारात तपाईँको चाहिँ तपाईँको भोट काउन्टिङ बन्द गराएर जिताएको होइन। हामी चुनाव अनुभव गरेर आएका मान्छे हौँ। हाम्रो क्षेत्रबाट तपाईँको रातारात चाहिँ तपाईँको चाहिँ बक्सा भरेर लिएर गएको होइन र। अझ यो पनि छोडिदिनुहोस् तपाईँको होइन, नेपाली जनता कस्ता भयो त भनेर भन्दाखेरि कति हदसम्म बिग्रिनलाई बाध्य भयो त भनेर भन्दाखेरि एक ग्लास रक्सीमा होइन मासु भातमा चाहिँ बिक्री हुने चाहिँ नेपाली जनता भए। कसले बिगारे यो भनेको निर्वाचनबाट आउने बाटो होइन तपाईहरु, त्यसरी होइन। त्यो हामीले तपाईको मैले भनिहालेँ नि, केही कुराहरू केही कुराहरू जनताले बोल्नु पर्यो। आन्दोलन गरिदिनु हैन, अब केही कुरा राजा पनि राजै ल्यायौँ, हिन्दू राज्य पनि बनायौँ, केही कुरा जनताले बोल्नै पर्छ, केही कुरा जनताले भन्नै पर्छ, जनताले चाहिँ ओनरसिप लिनै पर्छ, त्यसको अस्तित्व ग्रहण गर्नै पर्छ राष्ट्र र राष्ट्रियताको सन्दर्भमा। यो पार्टीले भन्दिएर हुने कुरा होइन रहेछ। म तपाईँको हामी भन्दैछौँ त वैशाख 11 गते राजाले ल जनताको नासो
जनतालाई फिर्ता गरेँ के गर्ने तपाईँहरू गर्नुहोस् भनेर घोषणा गरिदिनु भयो र यता अगाडि बढ्यो त्यस्तो चाहिँ कसले गर्ने त होइन त्यो त हामी गर्दैछौँ हामी गर्दैछौँ जस्तै मङ्सिर 15 मा हो त्यो भावना बोकेका मान्छेहरू गत मङ्सिर 15 मा हामीले जुन कार्यक्रम गऱ्यौँ त्यो नसोचेको भयो एक हिसाबले जनताले यसरी हामीलाई साथ दिए त्यहाँ 10,000 मान्छे चाहिँ उपस्थित भए मङ्सिर 15 गते अब श्रावण 4 गते हामी त्यही काम गर्दैछौँ यो विचार राष्ट्र र राष्ट्रियता बलियो हुनुपर्छ यो देश बचाउन पर्छ राष्ट्र संस्था चाहिँ फर्किन पर्छ हाम्रो पहिचान फर्किन पर्छ यो संहिता खारेज हुनुपर्छ भन्ने धारणा बोकेका साथीभाइहरू स्वस्फूर्त रूपमा चाहिँ श्रावण 4 गते आइदिनुहोस् भन्ने चाहिँ हामीले आह्वान गरिरहेका छौँ हैन जो तपाईको चाहिँ 70 वर्षको चाहिँ यो राजनीतिक दलहरूको चाहिँ तपाईको भ्रम हैन तपाईको चाहिँ फटाहा नीतिबाट चाहिँ ग्रस्त भएका छन् पीडित भएका छन् चिन्तित छन् ती मान्छेहरू आइदिनु पर्यो भनेर भनेका छन् उहाँले हैन यो चिन्ता तपाईको फ्रस्ट्रेसन तपाईको दुःख नेपालीले भोगेका तपाईका अनिगिन्ती मान्छेहरू छन् है म तपाईलाई एउटा साधारण गाउँको तपाईको उदाहरण दिन्छु गाउँ गाउँमा राजनीति कस्तो भइरहेछ दुध मास्टर र तरकारी मास्टरको मार्फतबाट भइरहेछ सहकारीको मार्फतबाट भइरहेछ एउटा भैँसी किन्नको लागि पार्टीको नेताका जाउँ त्यो दुध मास्टर र तरकारी मास्टर पार्टीको हुन्छ अनि त्यो तपाईको तरकारी मास्टरले रायोको साग 5 रुपैयाँ बेच्ने चाहिँ किसानको पैसा तपाईको क्याप पारेर राख्छ तपाईको चाहिँ परिचालित भएन त्यो देख्नु भएन हो त्यसकारणले गर्दाखेरि हामीले के भनेको भनेर भन्दाखेरि केही कुरा राष्ट्र र राष्ट्रियतासँग जोडिएका कुराहरूलाई जनताले चाहिँ अपनत्व ग्रहण गर्नु पर्यो अब हैन जनता सडकमा आएपछि हैन नहुने कुरा भने केही छैन हिजो तपाईको गुठी विधेयक आउँदाखेरि हिजो गर्छु भन्ने मान्छेहरू पछाडि हट्नलाई बाध्य भएन भनेको तपाईको वेबाटै गएर यो परिवर्तन हुनलाई त कयामत आउनुपर्छ भने जस्तै हो अवस्था हैन सकिन्छ त्यो कयामत ल्याउनको लागि अब कयामत त बिरबलको खिचडी जस्तै लाग्छ कुरा त अहिले सरस्वती सुन्दाखेरि त हैन त्यस्तो हैन बिरबलको खिचडी हैन तपाईको जनताले चाह्यो भने नहुने कुरा के पनि छैन जस किसिमले चाहिँ हामीलाई चाहिँ देशभरिका चाहिँ साथीभाइहरूको चाहिँ साथ सहयोग भइरहेको छ र त्यस हिसाबले नै जसरी हामी चाहिँ देशभरि घुमिरहेका छौँ अभूतपूर्व तपाईको चाहिँ साथ सहयोग राष्ट्रिय शक्ति नेपाललाई छ र हामी साँच्चै भन्ने हो भने यो लकडाउनको दौरानमा पनि गत मङ्सिरमा झन्डै 1.5 वर्ष अगाडि हामीले चाहिँ तपाईको यो संस्था खोल्यौँ त्यो खोल्दा नखोल्दै तपाईको पहिलो लकडाउन सुरु भयो फेरि अर्को चरणको हामीले काम गर्दा नगर्दै फेरि दोस्रो चरणको लकडाउन सुरु भयो यति हुँदै पनि भित्र पोलेर बसेका चाहिँ नेपाली जनताहरू बाहिर आउन तयार छन् हैन यो लाखौँमा छ मेरो तपाईलाई अन्तिम प्रश्न यदि कोही कसैले तपाईलाई प्रश्न गर्यो ठीक छ तपाईले भनेको कुरा एकदम राम्रो रहेछ त्यो गरौँला हामी पनि साथ दिन्छौँ तर एउटा चिज चाहिँ तपाईहरु गर्दिनु तपाईहरु जस्तै कुरा गर्ने मान्छेहरू धेरै हुनुहुन्छ तपाईहरुको एउटा अभियान भयो अर्काको होला मलाई लाग्छ अहिले सायद सबैभन्दा धेरै अभियानै यस्तै कुरा गर्ने मान्छेहरूको होला त्यस्तै उस्तै कुरा गर्ने मान्छेहरू चाहिँ एक भएर देखाइदिनुस् अनि तपाईले भनेको कुरा मानेर हामी आउन तयार छौँ भनेर भन्यो भने सक्नुहुन्छ तपाईहरु हैन सकिन्छ त्यो सकिरहेका छौँ गरिरहेका छौँ हैन जस्तै हामी राष्ट्रिय शक्ति नेपाल भन्दाखेरि हामी एउटा संस्था र एउटा मात्रै होइन यहाँ तपाईको विभिन्न सङ्घ संस्था मोर्चा फोरम यस्ताका तपाईको चाहिँ हामी 15-20 वटा चाहिँ विभिन्न सङ्घ संस्थाहरू अलरेडी जोडिसकेका छौँ जसको आफ्नो अस्तित्व राखेर पनि काम गरिरहनु भएको छ होइन राष्ट्रिय शक्तिसँगै अब हामी मिलेर जानुपर्छ भन्ने सङ्घ संस्थाहरू पनि धेरै हुनुहुन्छ हैन जस्तै तपाईको चाहिँ गौरक्ष अभियान भयो राष्ट्रिय सरोकार मञ्च भयो बहादुर शाह प्रतिष्ठान भयो कालु पाण्डे प्रतिष्ठान भयो राष्ट्रिय युवा मोर्चा भयो हैन राष्ट्रवादी चाहिँ नागरिक समाज भयो यस्ता थुप्रै छन् तपाईको हैन अब केही व्यक्तिहरू अथवा चाहिँ सङ्घ संस्थाहरू हुनुहुन्छन् फलानासँग त हामी लाग्नै सक्दैनौँ यिनीहरूले भनेको कुरा चाहिँ गलत हो योभन्दा चाहिँ यो बाटो उत्तम छ भन्ने मान्छेहरू कोही हुनुहुन्छ भने उहाँहरूले गरेर देखाउनुहोस् हामी उहाँहरूको पछाडि लाग्छौँ हैन हामीले त्यो पनि भनिरहेका छौँ है त्यस कारणले गर्दाखेरि यो प्रयासै नगरेको हामीले गर्दै नगरेको भन्ने कुराहरू होइन हामी एकछिनलाई भन्नुहोस् पूर्व पश्चिम जाँदाखेरि
फलाना तपाईँको चाहिँ संस्थाको फलाना चाहिँ तपाईँको सङ्गठन चाहिँ त्यहाँ छ भनेर भन्यो भने हामी संयुक्त कार्यक्रम गर्न सुरु गरिसक्यौँ होइन। अहिले मात्रै होइन, यो तपाईँको चाहिँ स्थापना कालदेखि नै हामीले त्यही गर्दै आएको छौँ। अझै थप अरूहरू पनि बाँकी छ, उहाँहरूसँग पनि कुराकानीहरू जारी भइरहेकै छ। र हाम्रो मिसन पद उपलब्धि होइन भने होइन, कुर्सी होइन भने हामी त्यहाँ नमिलिकन सुखै छैन। कसैको चाहिँ गलत नियत छ, कसैले चाहिँ पद प्राप्तिको लागि यो गरिरहेछ भने उहाँहरूलाई गरेर दिनुहोस्। आजको दिनमा म र हामीसँग संलग्न भएको टिम जो हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, यो चाहिँ हाम्रो नियत, हाम्रो उद्देश्य भनेको चाहिँ यो 3टा कुरा हो होइन। त्यो भनेको चाहिँ राष्ट्र संस्थाको पुनर्स्थापना, सनातन पहिचान सहितको हिन्दू राष्ट्रको चाहिँ पुनर्स्थापना र यो संहिताको खारेजीको। अब अन्तिम प्रश्न चाहिँ तपाईँको कन्फिडेन्ट या बिलिभ जेसुकै भनौँ, हाम नफाल्नु विराज विष्ट हाम फालिसक्यो हिलोमा, यहाँबाट पार पाएर तपाईँले भने जस्तै कुराहरू गरेर यही हिलोमा कमल फुलाएरै छोड्ने हो भन्ने त्यो आत्मविश्वास छ तपाईँलाई होइन? एकदम एकदम कन्फिडेन्ट छ त्यो चाहिँ? एकदम नगरिकन म चुप्लाएर बस्दिनँ। हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद। मलाई सुनिदिनु हुने सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि मेरो हार्दिक नमस्कार, धन्यवाद। समाजको आवाज.com